कार्ल मार्क्स को जीवन र विचारधारा। कार्ल मार्क्स एक प्रख्यात जर्मन दार्शनिक, समाजशास्त्री, अर्थशास्त्री, इतिहासकार, राजनीतिक सिद्धांतकार, पत्रकार और समाजवादी क्रांतिकारी थिए। उनको जन्म जर्मनी को ट्रियर नामक शहरमा भएको थियो। उनले पूंजीवाद को आलोचना करते साम्यवाद म्यूनिज्म र वैज्ञानिक समाजवाद साइंटिफिक सोशलिज्म का सिद्धांतहरू विकास करे। उनको विचारधारा ले उन शताब्दी को औद्योगिक युग हालसम को समाज, राजनीति र अर्थशास्त्र में गहरो प्रभाव पारे कुछ। प्रारंभिक जीवन और शिक्षा। कार्ल मार्क्स को जन्म यहूदी परिवार में भएको थियो। उनका पिता हेनरिक मार्क्स एक वकील थिए र उनी आफ्ना छोरालाई उच्च शिक्षा दिलाउन इच्छुक थिए। तर परिवारले धार्मिक कारणले ईसाई धर्म स्वीकारेपछि कार्लको पालन पोषण लुथरन धर्म अनुसार भयो। मार्क्सले आफ्नो प्रारंभिक शिक्षा ट्रायरमा लिए थिए। 12 वर्षको उमेरमा उनले विश्वविद्यालयमा कानून विषय अध्ययन गर्न भर्ना भए। केही समयपछि उनी बर्लिन विश्वविद्यालय जहाँ उनले दर्शनशास्त्र इतिहासमा रुचि देखाए। बर्लिनमा अध्ययन गर्दा उनले जर्ज हेगेल का सिद्धान्तहरू प्रति आकर्षित भई हेलियन दर्शनको अध्ययन गर्न थाले। युवावस्थामा प्रभाव र प्रारंभिक लेखन। मार्क्सको विचारधारामा हेगेलियन दर्शन, लुडविग फायरबाखको भौतिकवाद र फ्रान्सेली क्रान्तिको समाजवादी सिद्धान्तले गहिरो प्रभाव पारेको थियो। उनले हेगेलियन दर्शनलाई आधार बनाएर समाज र इतिहासको विश्लेषण गर्न थाले। सन् 1926 मा उनले The Difference Between the Democritean and Epicurean Philosophy of Nature शीर्षकको शोधपत्र प्रस्तुत गरे र आफूलाई डाक्टर अफ फिलोसफी को उपाधि प्राप्त भयो। तर तत्कालीन राजनीतिक परिस्थितिका कारण विश्वविद्यालयमा प्राध्यापक बन्न नसकेपछि उनले पत्रकारिता सुरु गरे। मार्क्सले राइनिशे जाइतुङ नामक अखबारमा सम्पादकका रूपमा काम गरे। उनले आफ्नो लेखमा तत्कालीन सरकार र समाजमा भएका असमानता, शोषण, भ्रष्टाचारको कडा आलोचना गरे, जसका कारण उनलाई निरन्तर सरकारी दबावको सामना गर्नु पर्यो। साम्यवादको विकास र एंगेल्सको सहकार्य। सन् 1922 मा मार्क्सले जर्मन समाजवादी महिला जेनी भोन वेस्टफालनसँग विवाह गरे। त्यसपछि उनी पेरिस गए, जहाँ उनी फ्रान्सेली समाजवादीहरूसँग सम्पर्कमा आए। त्यहाँ उनले फ्रेडरिक एंगेल्ससँग भेट गरे, सद्भाव जसले मार्क्सको जीवनमा महत्वपूर्ण भूमिका खेले। एंगेल्स र मार्क्सको मित्रता केवल व्यक्तिगत सम्बन्धसम्म सीमित रहेन। उनीहरूले मिलेर साम्यवादको सिद्धान्त विकास गरे। सन् 1926 मा दुवैले द होली फ्यामिली लेखे, जसले धार्मिक र दार्शनिक विषयमा आलोचना प्रस्तुत गरियो। सन् 1926 मा मार्क्स र एंगेल्सले द कम्युनिस्ट म्यानिफेस्टो लेखे, जसलाई साम्यवादको घोषणा पत्र मानिन्छ। यसमा इतिहासलाई वर्ग संघर्षको रूपमा व्याख्या गर्दै श्रमिक वर्गको मुक्तिको लागि क्रान्तिको आह्वान गरिएको थियो। पूंजीवादको आलोचना। दास क्यापिटल। कार्ल मार्क्सले पूंजीवादलाई समाजको मुख्य समस्या ठाने। उनका अनुसार पूंजीवादी प्रणालीले श्रमिक वर्गलाई शोषण गरी पूंजीपति वर्गको मुनाफा बढाउँछ। उनले यो आर्थिक असमानता र शोषणको अन्त्यका लागि उत्पादनका साधनहरूको सामूहिक स्वामित्वको वकालत गरे। उनको सबैभन्दा प्रसिद्ध कृति दास क्यापिटल हो, जसलाई पूंजीको आलोचना पनि भनिन्छ। यो पुस्तकमा उनले पूंजीवादको आर्थिक संरचना, मुनाफाको सिद्धान्त र यसको पतनका कारणहरूको गहिरो विश्लेषण गरेका छन्। दास क्यापिटलको पहिलो खण्ड रूपमा प्रकाशित भयो। यो पुस्तकमा उनले मूल्य श्रम सिद्धान्त, लेबर थियोरी अफ भ्याल्यू र अतिरिक्त मूल्यको अवधारणा प्रस्तुत गरे। उनका अन्य खण्डहरू भने उनको निधनपछि फ्रेडरिक एंगेल्सले प्रकाशित गरे। निर्वासन र जीवनका कठिनाइहरू। मार्क्सको राजनीतिक विचारधाराका कारण उनलाई जर्मनी, फ्रान्स, बेल्जियमबाट निर्वासित गरियो। अन्ततः उनी सन् 1982 मा लन्डनमा स्थायी रूपमा बस्न पुगे। लन्डनमा उनको आर्थिक अवस्था निकै खराब थियो। उनले आफ्नो परिवारसँग गरिबीमा दिन बिताए, जहाँ उनको छोरा छोरीको मृत्यु समेत गरिबीकै कारण भएको थियो। तर मार्क्स आफ्नो लेखन र अनुसन्धानमा निरन्तर लागिरहे। एंगेल्सले उनलाई आर्थिक रूपमा सहयोग गरे, जसले गर्दा उनले आफ्नो लेखन कार्यलाई अघि बढाउन सके। विचारधाराको मुख्य विशेषता। मार्क्सका विचारहरूलाई मार्क्सवाद, मार्क्सिज्म भनिन्छ। यसका मुख्य विशेषताहरू यस प्रकार छन्। भौतिकवादी ऐतिहासिक दृष्टिकोण। इतिहासलाई वर्ग संघर्षको रूपमा व्याख्या गर्ने सिद्धान्त। मार्क्सका अनुसार समाजको संरचना उत्पादनका साधनहरूको स्वामित्वद्वारा निर्धारण हुन्छ।
વર્ગ સંઘર્ષ સમાજ दुई વર્ગમાં વિભાજિત છે શોષક પૂંજીપતિ વર્ગ શોષિત શ્રમિક વર્ગ ई दुई वर्ग बीचे को द्वंद्व ले समाज में परिवर्तन ल्याऊ छ 3 साम्यवाद मार्क्स ले पूंजीवाद लाई अंत्य गरेर श्रमिक वर्ग को अधिनायक स्थापना गर्नुपर्ने बताए साम्यवादी समाज में उत्पादन का साधनहरूको सामूहिक स्वामित्व हुन्छ श्रम र मूल्य श्रमिकले आफ्नो श्रम द्वारा उत्पादनलाई मूल्य प्रदान गर्छ तर पूंजीपतिहरूले श्रमिकहरूको श्रमबाट लाभ कमाउँछन् जसलाई मार्क्सले अतिरिक्त मूल्य भनेका छन् मार्क्स को मृत्यु और उनको प्रभाव कार्ल मार्क्स को निधन 12 मार्च 19 में लंदन में भयो उनी हाईगेट समाधि स्थल हाईगेट सिमेंट में दफन छन् उनको मृत्यु भए पश्चात उनको विचारधाराले विश्वभर क्रान्तिकारी आन्दोलनलाई प्रेरित गर्यो 16औं शताब्दीमा सोभियत संघ चीन र अन्य मुलुकहरूले उनको विचारलाई राजनीतिक प्रणालीको रूपमा अवलम्बन गरे निष्कर्ष कार्ल मार्क्स मानव इतिहास का एक अत्यंत प्रभावशाली व्यक्तित्व हुन् उनका सिद्धान्तहरूले पूंजीवादको आलोचना गर्दै श्रमिक वर्गको मुक्तिको सपना देखाएका छन् यद्यपि उनको विचारधारा धेरै मुलुकमा विवादास्पद बनी रह्यो तर उनको योगदानलाई समाजको आर्थिक र राजनीतिक संरचनाको विश्लेषणमा सधैँ स्मरण गरिनेछ मार्क्सले देखाएको सामाजिक समानताको सपना अझै पनि विश्वभरका लाखौं व्यक्तिका लागि प्रेरणा बनेको छ